ल म अब सुरु गरेँ बिस्तारै। स्क्रिन सेयर भइरहेको छ होइन? छ सर। ल हिजो हामीले त्यही इन्ट्रोडक्सन पढाएको थियौँ। आज म यो जुन हाम्रो कम्प्युटरको दुईवटा डोमिनेन्ट आर्किटेक्चर भन्युमन आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चर आज मैले पढाउँछु। यसमा यो सजिलै छ। जस्तै यो कम्प्युटरको जुन हाम्रो हामीले अलिकति हिस्ट्री पनि पढाएको छौँ पहिला फर्स्ट सेमेस्टरमा, के थियो भने 1940s चाहिँ कम्प्युटरहरू अथवा 1930s कम्प्युटरहरूमा चाहिँ के हुन्थ्यो भने रन गर्नुभन्दा पहिला चाहिँ डाटाहरू चाहिँ पन्च कार्डबाट, प्रोग्रामहरू चाहिँ पन्च कार्डबाट चाहिँ फिड गरिन्थ्यो कम्प्युटरमा, जसले गर्दाखेरि कम्प्युटरको पर्फर्मेन्स भनेको एकदमै स्लो हुन्थ्यो। अब त्यो त्यो जुन ड्रब्याक थियो त्यो हटाउनको लागि चाहिँ जन भन न्युमन भनेको फादर अफ स्टोर प्रोग्राम कम्प्युटर पनि भनिन्छ है, उसले एउटा कम्प्युटरको एउटा आर्किटेक्चर डेभलप गरेको थियो र जुन आर्किटेक्चर अहिले पनि युज हुन्छ। अहिलेका पर्सनल कम्प्युटर भनेको सबै बेस्ड अन भन न्युमन आर्किटेक्चर हो है। भन न्युमन आर्किटेक्चर भनेको के हो त हेरौँ है त हामी। इट इज नेम्ड आफ्टर द म्याथमेटिसियन एन्ड अर्ली कम्प्युटर साइन्टिस्ट जन। इट इज नोन एज स्टोर प्रोग्राम आर्किटेक्चर। द कम्प्युटर हेज अ सिङ्गल स्टोरेज सिस्टम, मेमोरी फर स्टोरिङ डाटा एज वेल एज प्रोग्राम। भनेको त्योभन्दा अगाडिको कम्प्युटरमा चाहिँ मेमोरीको कन्सेप्ट थिएन क्या कम्प्युटरमा, जस्ट रन टाइममा कार्ड थ्रु चाहिँ अब कार्डबाट डाइरेक्टली सिपियुले डाटा लिने, डाटाले प्रोसेस गर्ने अनि आउटपुट प्रोभाइड गर्ने त्यस्तो खालको सिस्टम थियो। अब भन्युमनले चाहिँ के हुन्छ भने एउटा स्टोर प्रोग्राम अथवा मेमोरीको कन्सेप्टहरू चाहिँ ल्याएको हो। द कम्प्युटर एज अ सिङ्गल स्टोरेज सिस्टम फर स्टोरिङ डाटा एज वेल एज प्रोग्राम टु बी एक्जिक्युटेड। यो बाहिरको लिङ्कबाट पनि को आयो अन्य युजर भनेर आइरहेछ को भनेको को नाम भन त यहाँ भर्खर भएको युजर भन्ने त छैन भन्ने थिएन त्यही भएर कलेजको आइडीबाटै आऊ क्या, सजिलो हुन्छ। यो धेरै सेफ्टियर हुन्छ क्या कलेजको उसबाट आयो भने। दुई चारजनाको छैन सर कलेजको। ए ल, नभए ज्योति सर अथवा देवनारायण सर सरलाई भन्यो भने बनिहाल्छ। ओके मैले के भन्दै थिएँ भने भन्युमन आर्किटेक्चर चाहिँ एउटा स्टोर प्रोग्राम आर्किटेक्चर हो जसमा चाहिँ प्रोग्राम र डाटा चाहिँ सेम मेमोरी एउटै मेमोरीमा स्टोर हुन्छ। यहाँ के भनेको छ भने द कम्प्युटर एज सिङ्गल स्टोरेज सिस्टम अर मेमोरी फर स्टोरिङ डाटा एज वेल एज प्रोग्राम टु बी एक्जिक्युटेड। इट इज वाइडली युज कम्प्युटर आर्किटेक्चर, नियरली एभ्री पर्सनल कम्प्युटर अथवा पर्सनल युजका लागि युज हुने सबै डिभाइसेसहरू चाहिँ भन्युमन आर्किटेक्चर हो र सर्टेन हाई एन्ड सोफिस्टिकेटेड अलिकति कम्प्लेक्स सिस्टमहरूमा चाहिँ हार्वर्ड आर्किटेक्चरहरू पनि युज हुन्छ। हार्वर्ड आर्किटेक्चर पनि मैले अहिले पढाउँछु, अहिले पछि आउँछ। द अदर आर्किटेक्चर इज हार्वर्ड आर्किटेक्चर विच हेभ सेपरेट मेमोरी फर डाटा एन्ड प्रोग्राम रेस्पेक्टिभली। है मेजर डिफरेन्स इन अब हामी जाउँ हार्वर्ड आर्किटेक्चरका कम्पोनेन्टहरू के के रहेछ है त। यहाँ हेर, हार्वर्ड आर्किटेक्चर भनेको अब त्यसमा हाम्रो कम्प्युटर सिस्टममा एउटा मेमोरी भइहाल्छ, मेमोरीमा प्रोग्राम र डाटा दुइटै स्टोर हुन्छ। त्यसै गरी हामीसँग प्रोसेसर छ, प्रोसेसरभित्र र कन्ट्रोल युनिट रजिस्टर र एएलयु। त्यसै गरी हामीसँग छ इनपुट आउटपुट सिस्टम है। अब हामी यो एभ्री सिस्टम यो जुन हाम्रो कम्पोनेन्ट छ त्यो कम्पोनेन्टलाई हामीले डिस्क्राइब गर्छौँ। यहाँ है त कन्ट्रोल युनिट, अब थाहा छ कन्ट्रोल युनिट भएको हाम्रो सिपियुभित्र भएको एउटा युनिट हो
जसले चाहिँ कम्प्युटरको ओभरअल रेस्पोन्सिबिलिटी लिन्छ अथवा प्रोसेसर अथवा कम्प्युटरको सबै वर्क चाहिँ कोअर्डिनेट गर्ने काम चाहिँ कन्टिन्युटली गर्छ, सिग्नल सिग्नलहरू जेनेरेसन गर्नेदेखि लिएर कसकोबाट डिस्टर्बेन्स आयो अलि बढी मैले म्युट गरिदिएँ। ओके ल, कन्ट्रोल युनिट, कन्ट्रोल युनिटको काम भनेको चाहिँ कन्ट्रोल गर्ने, कोअर्डिनेसन गर्ने। इट अल्सो जेनेरेट्स कन्ट्रोल सिग्नल फर डिफ्रेन्ट एक्टिभिटी, भनेको डिफ्रेन्ट अपरेसनहरू गर्नको लागि चाहिने सिग्नलहरू पनि यसले जेनेरेसन गर्छ। एएलयु, एएलयुको काम भनेको इट पर्फर्म्स अर्थमेटिक एज वेल एज लजिकल अपरेसन। अर्थमेटिक अपरेसन भन्नाले एडिसन सब्ट्राक्सन भयो, लजिकल अपरेसन भनेको कम्पेरिजन, त्यसै गरी लजिकल अर, लजिकल एन्ड, त्यस्तो खालको अपरेसनहरू हुन्छ। त्यसै गरी रजिस्टर्स, रजिस्टर्स भनेको थाहा छ एकजनाले भन्ने मलाई, त्यो फर्स्ट सेमेस्टरमा डिजिटल लजिकमा अलिकति रजिस्टर्स पढेको हुनुपर्छ। स्टोरेज हो, रजिस्टर्सको कम्पोनेन्टहरू अथवा रजिस्टर्स केबाट बनेको हुन्छ थाहा छ? हाम्रो कम्प्युटरमा बेसिक स्टोरेज युनिट के हो कसले भन्न सक्छ? बेसिक भनेको स्मलेस्ट स्टोरेज युनिट के हो? ऱ्याम होइन, होइन, इलेक्ट्रोनिक सिस्टममा बेसिक फ्लिपफ्लप हो, मैले हजुर ल्याच अथवा फ्लिपफ्लप पढाएको छौँ नि हामीले डिजिटल लजिकमा। फ्लिपफ्लपले के गर्छ भने सिङ्गल बिट स्टोर गर्छ किन, र अब हामीलाई जति बिट स्टोर गर्नु पऱ्यो त्यति एउटा फ्लिपफ्लप चाहिँ के गर्छ, कम्बाइन गरिन्छ। जस्तै 8 बिटको रजिस्टर चाहियो भने 8 बिटको 8 फ्लिपफ्लप कम्बाइन गरिन्छ। त्यसै गरी 16 बिटको रजिस्टर चाहियो भने 16 चाहिँ के हुन्छ, त्यसमा फ्लिपफ्लप हुन्छ। रजिस्टर भनेको पनि के हो भने कलेक्सन अफ फ्लिपफ्लप, कम्बिनेसन अफ फ्लिपफ्लप हो। र रजिस्टर भनेको चाहिँ सिपियुभित्र हुन्छ, सिपियु भनेको माइक्रो प्रोसेसर चिपभित्रै हुन्छ, त्यो चाहिँ लिमिटेड नम्बरमा हुन्छ। तर कम्प्युटरमा एभाइलेबल भएको मेमोरीहरूमध्ये सबभन्दा फास्टेस्ट मेमोरी चाहिँ हाम्रो रजिस्टर्स हो। यहाँ हुनेछ, द रजिस्टर आर स्मलेस्ट मेमोरी विदिन द सिपियु, दिस इज द वनली स्टोरेज युनिट टु विच एयर इज हेड डाइरेक्ट एक्सेस, टु मेनिपुलेट एनी भ्यालु फ्रम द मेमोरी दे मस्ट फर्स्ट बी लोडेड इन टु रजिस्टर्स। भनेको यो सिपियुभित्र रजिस्टर भएको रजिस्टरको काम भनेको चाहिँ के भने, यसले इन्टरमिडिएट रजिस्टरको काम गर्छ। जस्तै डाटा प्रोसेसिङ गर्नुभन्दा एएलयुले काम डाटा प्रोसेसहरू गर्नुभन्दा पहिला रजिस्टर्सहरूमा डाटा लोड हुन्छ, प्रोसेसिङ गरेर रिजल्ट निकालिसकेपछि पनि के हुन्छ, रजिस्टर्सहरूमा यो लोड हुन्छ। मेमोरी रिड गर्नु गरिसकेपछि त्यो डाटा आएको पनि रजिस्टर्सहरूमा, मेमोरी राइट गर्नुभन्दा अगाडि जुन डाटा होल्ड गर्नुपर्छ त्यो पनि मेमोरीमै हुन्छ, के अरे रजिस्टर्समै हुन्छ। त्यही भएर कस्तो भने रजिस्टर्सहरूको चाहिँ इन्टरमिडिएट रोल हुन्छ, त्यो टेम्पररी डाटाहरू होल्ड गर्ने रोल हुन्छ यसमा। अब रजिस्टर्सहरूको पनि डिफ्रेन्ट नेमहरू हुन्छ, डिफ्रेन्ट पर्पजको लागि डिफ्रेन्ट रजिस्टर्सहरू हुन्छ, त्यो चाहिँ हामीले पढ्छौँ। जस्तै 8085 सबै रजिस्टर्स, 8086 सबै रजिस्टर्सको बारेमा चाहिँ हामीले पढ्छौँ, डिटेलमै पढ्छौँ है। अहिले चाहिँ के बुझ्ने भने, रजिस्टर्स आर द फास्टेस्ट मेमोरी द्याट विच आर प्रेजेन्ट इनसाइड द माइक्रो प्रोसेसर एन्ड दे आर युज फर होल्डिङ द डाटा टेम्पररली है। अब हामीसँग मेमोरी सब सिस्टम पनि, मेमोरी पनि हुन्छ। मेमोरी र इनपुट आउटपुटको यसमा मैले अलिकति ब्रिफली गरेको छु, त्यसपछि मेमोरी सब सिस्टम र आइओ सब सिस्टमको मैले अलिकति डिटेलमा यो अहिले हेर्छु यहाँ। हेर त, अब जेनरली भन्युमन आर्किटेक्चरमा के हुन्छ भने, मेमोरीमा प्रोग्राम एज वेल एज प्रोग्रामले एक्सेस गर्ने डाटा स्टोर गरिन्छ। र मेमोरी भन्नाले जहिले पनि प्राइमरी मेमोरी भनेर बुझ्ने, कहिले पनि हामीले कम्प्युटरमा मेमोरी भनेर सेकेन्डरी मेमोरी युज गर्दैनौँ। यो जुन अब यो के भन्छ थ्योरिटिकल टर्ममा चाहिँ मेमोरी मिन्स प्राइमरी मेमोरी। अब सेकेन्डरी स्टोरेज चाहिँ यो जस्तै डिस्क ड्राइभ, टेप ड्राइभ, हार्ड डिस्कहरू आउँछ। इनपुट आउटपुट है, माइक्रोप्रोसेसरले के गर्छ, इनपुट डिभाइसेसबाट इनपुट लिन्छ, र त्यसै गरी आउटपुट डिभाइसेसहरूमा चाहिँ के गर्छ, आउटपुटहरू प्रोभाइड गर्छ। ल, अब हामी मेमोरी सब सिस्टमको अलिकति डिटेलमा जाउँ है त।
मेमोरी इज वेयर द कम्प्युटर स्टोर्स इन्फर्मेसन एन्ड रनिङ प्रोग्राम्स. मेमोरी इज मेड अप अफ बिट्स. द बिट इज द स्मलेस्ट युनिट अफ स्टोरेज. इट क्यान होल्ड वान अर टू भ्यालुज. थाहा छ नि हाम्रो जस्तै फ्लिपफ्लपले जेरो अर वान स्टोर गर्ने हो. बिट्स आर ग्रुप्ड इन्टु लार्जर युनिट्स कल बाइट्स. अब त्यही अब हामीलाई जति बिटको रेजिस्टर चाहियो अथवा जति बाइटको रेजिस्टर चाहियो त्यही अनुसारको चाहिँ के हुन्छ बिटहरू कम्बाइन गरिन्छ अथवा फ्लिपफ्लपहरू कम्बाइन गरेर रजिस्टरहरू बनाइन्छ. अनिखेरि रजिस्टरहरूको कलेक्सन भनेको चाहिँ मेमोरी हुन्छ अथवा ऱ्याम हुन्छ. अब ऱ्याम कसरी बनेको हुन्छ भने जस्तै फर्स्ट सेमेस्टरमा डिजिटल लजिकमा पिएएल र पिएएल पिएलएको कन्सेप्ट पढाएको थियो होला, थियो कि थिएन? थोरै पिएलए पी पिएएल अनिखेरि रोम पढ्नुपर्छ त्यसमा. पिएलए पढे हो पिएलए प्रोग्रामिङ लजिक अरे प्रोग्रामेबल एरे लजिक भनिन्छ. त्यस्तै गरी रोम पढ्यो, रोम रोम जस्तै ऱ्यामको पनि टेक्नोलोजी रोम पनि पढ्नुपर्छ त्यहाँ. अब ऱ्याम भनेको चाहिँ के हुन्छ भने एरे अफ रजिस्टर्स हो. ऱ्याम इज अ एरे अफ रजिस्टर्स र एभ्री रजिस्टर अब जति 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 बाइट स्टोर गर्नु पऱ्यो त्यतिवटै र के हुन्छ त्यसमा रजिस्टर्स हुन्छ. अनि मेमोरीको एउटा क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के भने मेमोरीको दुईवटा हामीसँग एउटा एट्रिब्युट हुन्छ अथवा त्यसको क्यारेक्टरिस्टिक हुन्छ. त्यो भनेको चाहिँ त्यसको एड्रेस र कन्टेन्ट. सपोज मसँग 1 KB को मेमोरी छ है, म एउटा सानो सानो इक्जाम्पल लिउँ. 1 KB को मेमोरी भने 1 KBमा कति बाइट हुन्छ? 1 KB को लोकेसन हुन्छ अथवा 1024 एड्रेस हुन्छ. किनभने मेमोरी प्राइमरी मेमोरीको एभ्री लोकेसनलाई चाहिँ हामीले के गर्न सक्छौँ? इन्डिभिजुअली एड्रेस गर्न सक्छौँ, इन्डिभिजुअली सेलेक्सन गर्न सक्छौँ. र त्यो मेमोरीको अर्को एट्रिब्युट भनेको चाहिँ कन्टेन्ट हो. त्यो एड्रेस र त्यो एड्रेसमा के भ्यालु छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ मेमोरीमा है. अनि मेमोरी अपरेसन दुई प्रकारको हुन्छ, थाहा होला नि मेमोरी अपरेसन के हुन्छ भनेर? रिड एन्ड राइट. रिड एन्ड राइट. रिड मेमोरी रिड अपरेसन भनेको चाहिँ के भने मेमोरी मेमोरी लोकेसनमा भएको कन्टेन्ट चाहिँ हामीले कहाँ ल्याउने हो? सिपियुमा ल्याउने. यहाँ यही भनेको छ, डेलिभर द करेन्ट कन्टेन्ट अफ अ डेजिग्नेटेड मेमोरी सेल टु द सिपियु, जसलाई चाहिँ हामी मेमोरी रिड भन्छौँ. त्यसै गरी सिपियुमा भएको अथवा कुनै टेम्पररी रजिस्टरमा भएको डाटाहरू चाहिँ मेमोरीमा लैजाने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ? मेमोरी राइट प्रोसेस भन्छौँ है. अब तर मेमोरी रिड र मेमोरी राइट अपरेसन गर्नको लागि सर्टेन इन्फर्मेसन सर्टेन प्रोसिडियर हुन्छ क्या, त्यो फलो गर्नुपर्छ यहाँ अरे त. फर द फर्स्ट अपरेसन नोन एज मेमोरी रिड, द सिपियु मस्ट पास टु पिसेस अफ इन्फर्मेसन टु द मेमोरी सब सिस्टम. मेमोरी सब सिस्टम भनेको मेमोरी कन्ट्रोलर छुट्टै हुन्छ. मेमोरी कन्ट्रोलर चाहिँ सर्टेन इन्फर्मेसन चाहिँ उसले प्रोभाइड गर्नुपर्छ सिपियुले, अनिखेरि मात्र मेमोरी रिड अपरेसन हुन्छ यहाँ अरे त. द एड्रेस अफ मेमोरी सेल टु बी रिड, मेमोरीको कुन एड्रेसबाट चाहिँ डाटा रिड गर्ने भनेर चाहिँ सिपियुले इन्फर्मेसन दिनुपर्छ. त्यसै गरी एन इन्डिकेसन डाटा रिड रिक्वेस्टेड, र यो इन्डिकेसन भनेको चाहिँ सिपियुको कन्ट्रोल युनिटले प्रोभाइड गर्ने हो यहाँ हेर. एन इन्डिकेसन डाटा रिड रिक्वेस्टेड भनेको मेमोरी रिड चाहिँ गर्नुपर्ने भनेर चाहिँ कसले प्रोभाइड गर्नुपर्छ इन्डिकेसन? सिपियुभित्रको कन्ट्रोल युनिटले प्रोभाइड गर्नुपर्छ. यो भयो मेमोरी रिडको लागि चाहिने जुन इन्फर्मेसन हो. अनि मेमोरी रिड गरिसकेपछि चाहिँ के गर्छ भने मेमोरी सब सिस्टमले सिपियुलाई प्रोभाइड गर्छ त्यो त्यो डाटा. अनि हेर, द मेमोरी सब सिस्टम ह्याभिङ रिट्रिभ द इन्फर्मेसन मस्ट देन फरवर्ड इट अन टु द सिपियु. रिड गरिसकेपछि चाहिँ कसले प्रोभाइड गर्नु पऱ्यो त्यो डाटा? सिपियुलाई प्रोभाइड गर्नु पऱ्यो. यो सजिलै छ, यो यो रिड र राइट अपरेसनको कुरा हो. त्यसै गरी राइट अपरेसन गर्नको लागि चाहिँ तिनवटा स्टेप्स हुन्छ अथवा तिनवटा इन्फर्मेसन चाहिन्छ. एउटा भनेको द एड्रेस अफ मेमोरी सेल टु बी स्टोर, मेमोरीको कुन लोकेसनमा डाटा स्टोर गर्ने त्यो इन्फर्मेसन चाहियो. द न्यू कन्टेन्ट्स टु बी स्टोर, त्यो मेमोरीमा चाहिँ मेमोरी लोकेसनमा चाहिँ कुन डाटा स्टोर गर्ने त्यो डाटाको इन्फर्मेसन चाहियो. र अर्को कुरा मेमोरी राइट भन्ने अपरेसन इन्डिकेसन गर्ने सिग्नल चाहियो. यो यो थर्ड प्रोसेस चाहिँ के हुन्छ? सी कन्ट्रोल युनिटले प्रोभाइड गर्छ, जुन सिग्नल चाहिँ कन्ट्रोल युनिटले प्रोभाइड गर्छ. यति भइसकेपछि मात्र के हुन्छ? मेमोरी रिड र मेमोरी राइट अपरेसन हुन्छ भन्नु खोजेको हो.
यो भयो मेमोरी सबसिस्टमको कुरा हो. र मेमोरी सबसिस्टम त्यसै मेमोरी सबसिस्टममा हुने अपरेसनहरू पनि के हुन्छ भने सिपियु अथवा माइक्रोप्रोसेसरको कोअर्डिनेसनबाट हुन्छ. यहाँ हेरे त यहाँ अझ चाहिँ एडिसनल इन्फर्मेसन छ यहाँ. इन अर्डर टु पर्फर्म दिज अपरेसन प्रोसेसर निड्स फलोइङ रजिस्टर एन्ड कन्ट्रोल सिग्नल. जो होइन हामीले यहाँ माथि जुन यहाँ हेऱ्यौँ यो इन्फर्मेसन चाहिन्छ भन्यो, यो सिग्नलहरू चाहिन्छ भन्यो हामीले, त्यो इन्फर्मेसन र त्यो सिग्नल चाहिँ के हो त, अथवा त्यो इन्फर्मेसन चाहिँ कहाँ स्टोर हुन्छ त्यहाँ हेरौँ. ल सिपियुभित्र एउटा स्पेसल पर्पोज रजिस्टर हुन्छ जसलाई चाहिँ हामी मेमोरी एड्रेस रजिस्टर भन्छौँ. त्यो रजिस्टरमा चाहिँ के हुन्छ भने मेमोरी रिड गर्ने मेमोरी रिड गर्ने र मेमोरी राइट गर्ने लोकेसन चाहिँ स्टोर भएर बस्छ त्यसमा. र मेमोरी सब सिस्टमले के हुन्छ भने यही रजिस्टरबाट चाहिँ मेमोरी लोकेसन चाहिँ लिन्छ उसले. त्यसै गरी मेमोरी डाटा रजिस्टरको काम भनेको दुईवटा छ. एउटा भनेको डाटा रिड गरिसकेपछि, मेमोरी रिड अपरेसन भइसकेपछि त्यो डाटा ल्याएर सिपियुमा स्टोर गर्ने, अथवा त्यो डाटा रिड गरिसकेपछि होल्ड गर्ने काम छ एउटा काम भनेको. यदि मेमोरी राइट अपरेसन छ भने मेमोरी राइट गरिसकेपछि, मेमोरी राइट गर्नुभन्दा अगाडि जुन डाटा राइट गर्नुपर्ने हो त्यो डाटा चाहिँ टेम्पररीली होल्ड गरेर बस्छ. यसको दुईवटा काम छ यहाँ भनेको छ. त्यही छ है, यो मैले लाइन बाई लाइन पढिनँ, मैले यो जस्ट यो सम के भने मैले यहाँ लेखेको भन्दा बढी नै पढ भनिरहेको छु. यो चाहिँ सर र हेर मैले त्यही एक्सप्लेन गरिरहेको छु. त्यसै गरी रिड राइट लाइन, यसलाई चाहिँ भन्छौँ हामी रिड सिग्नल अथवा राइट सिग्नल. यो चाहिँ सिपियुभित्रको कन्ट्रोल युनिटले जेनेरेसन गर्ने हो, विच इन्डिकेट्स मेमोरी रिड अर मेमोरी राइट अपरेसन. ल अब हामी जाउँ इनपुट आउटपुट सब सिस्टम है. अब सिपियुले के गर्छ भने सिपियुले इनपुट आउटपुट सब सिस्टमसँग पनि कोअर्डिनेसन गरेर काम गर्नुपर्छ. कम्प्युटरमा कोअर्डिनेसन गरेर काम गर्नुपर्छ किनभने सिपियुले सधैँ मेमोरीबाट मात्र डाटा रिड गर्दैन. सिपियुले कहिलेकाहीँ के हुन्छ भने डाइरेक्टली इनपुट डिभाइसेसहरूबाट पनि इनपुट लिनुपर्छ. त्यसै गरी सिपियुले जहिले पनि डाटा प्रोसेस गरिसकेपछि मेमोरीमा राइट मात्र गर्दैन, उसले त्यो डाटा चाहिँ आउटपुट डिभाइसेसहरूलाई पनि प्रोभाइड गर्नुपर्छ हो. अनि अब अर्को कुरा चाहिँ के हुन्छ भने प्रोसेसर भनेको धेरै फास्ट डिभाइसेस हो. प्रोसेसर भनेको माइक्रो प्रोसेसर भनेको त्यसको स्पिड धेरै फास्ट हुन्छ. तर आइओ डिभाइसेसहरू धेरै नै स्लो डिभाइस हो. जस्तै इक्जाम्पलको लागि किबोर्डमा मैले टाइप गर्छु भने त्यो त्यसको जुन फङ्सनालिटी भनेको सिपियुको भन्दा स्लो हुन्छ. त्यसै गरी प्रिन्टर पनि धेरै स्लो डिभाइसेस हो कि न. अब सिपियुले डाइरेक्टली आइओ डिभाइसेसहरूसँग काम गर्दैन. त्यसै गरी हार्ड डिस्क पनि आइओ डिभाइसेस हो. आइओ डिभाइस मान्छ हार्ड डिस्कलाई पनि, मेमोरी भए पनि इट इज आइओ किनभने त्यसमा पनि हामीले इनपुट आउटपुटहरू गर्न सक्छौँ. डिस्क कन्ट्रोलरहरू यहाँ रे त के हुन्छ भने सिपियुको स्पिड एकदमै बढिदिन्छ, आइओ डिभाइसेसहरूको चाहिँ एकदमै स्लो हुन्छ. र त्यो दुइटाको बिचको स्पिडको जुन डिफरेन्स म्यानेज गर्नुको लागि डिभाइस कन्ट्रोलर अथवा आइओ कन्ट्रोलर हुन्छ है. कम्प्युटरहरूमा जुन हामीले कम्प्युटर अहिले चाहिँ त्यो देखिँदैन होइन, पहिला कम्प्युटरहरू फर्म्याट गरेर नयाँ अपरेटिङ सिस्टमहरू हाल्दाखेरि चाहिँ हरेक डिभाइसेसहरूको कन्ट्रोलरहरू लोडिङ भनेर देखाउँथ्यो क्या. जस्तै विन्डोज एक्सपीहरू हामीले इन्स्टलहरू गर्दाखेरि हरेक के प्रोग्राम इन्स्टल भएको सबै देखाउँथ्यो. अहिले चाहिँ त्यो देखाउँदैन. जस्तै विन्डोज 10 विन्डोज 8 चाहिँ देखाउँदैन. मैले भन्न खोजेको चाहिँ एभ्री आइओ डिभाइसेसहरूको चाहिँ के हुन्छ भने सेपरेट कन्ट्रोलर हुन्छ. र त्यो कन्ट्रोलरहरूको काम भनेको चाहिँ इट प्लेज अ इन्टरमिडिएट रोल बिट्विन सिपियु एन्ड द आइओ डिभाइसेस. है जस्तै म एउटा सानो इक्जाम्पल लिउँ. ल मैले चाहिँ किबोर्डबाट इनपुटहरू दिएको छु भने त्यो किबोर्डको इनपुट डाइरेक्टली सिपियु लिँदैन, डाइरेक्टली सिपियुको रजिस्टरहरूमा जाँदैन. त्यो पहिला के हुन्छ भने मैले टाइप गर्छु,
त्यो टाइप गरेपछि त्यो आइओ कन्ट्रोलर हुन्छ त्यो किबोर्डको, त्यो आइओ कन्ट्रोलरको बफरमा गएर बस्छ, त्यहाँ पनि सर्टेन मेमोरी हुन्छ, अनि बफर बफरिङ भइसकेपछि, बफरिङ भनेको थाहा छ नि, बफरको मिनिङ त थाहा छ कि छैन भन त? गेट बफर बफर भनेर थाहा छ नि, बफरिङ भनेको इन्टरनेटमा पनि बफरिङ भनेर युज भइरहेको हुन्छ भनेको, जस्तै ल किबोर्डको किबोर्डमा पनि एउटा यस्तो हो, जस्तै पहिला पहिला इन्टरनेटमा जस्तै युट्युबमा भिडियो भिडियो हामीले प्ले गर्दाखेरि पहिला बफरिङ भनेर गर्थ्यो, अहिले चाहिँ खासै गर्दैन त्यो, कतिले याद गरेको छ त्यसको मिनिङ, त्यसको मिनिङ भनेको चाहिँ के भने, यदि बफरिङ भएन भने के हुन्छ भने हाम्रो भिडियो कन्टिन्युसली प्ले नै हुँदैन, होइन? बफरिङ भनेको चाहिँ के हुन्छ, उसले सर्टेन टाइमको लागि जस्तै 30 सेकेन्डको लागि प्ले हुने भिडियो चाहिँ पहिला लोड गर्छ, अनिखेरि मात्र प्ले हुँदै प्ले हुन्छ क्या, स्मुथली प्ले हुन्छ, अनिखेरि त्यो प्ले हुँदाखेरि फेरि के हुन्छ, नयाँ डाटाहरू नयाँ डाटा फेज भएर बसिरहेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ कन्टिन्युसली प्ले हुन्छ, त्यस्तै मेकानिजम हो बफरिङ भनेको। आइओ कन्ट्रोलरको पनि त्यही रोल हुन्छ, मैले यही इक्जाम्पल दिएर बुझाउन खोजेँ है। म जस्तै किबोर्ड त युजरले टाइप गर्दाखेरि एकदमै स्लो हुन्छ, अब युजरले सर्टेन टाइम टाइप गरिसकेपछि बफरमा त सर्टेन क्यारेक्टर्सहरू बसिसकेको हुन्छ, अनि त्यो आइओ कन्ट्रोलरले कन्टिन्युसली के गर्न सक्छ, त्यो युजरले टाइप गरेको डाटा चाहिँ सिपियुको स्पिड अनुसार चाहिँ के गर्न सक्छ, दिन सक्छ। त्यही हो बफरको काम है, अथवा आइओ कन्ट्रोलरको काम भनेको चाहिँ टु ब्रिज द ग्याप बिट्विन स्पिड अफ प्रोसेसर एन्ड डिभाइसेस। ल अब हामी यसमा जाउँ, ल कम्पेयर टु ऱ्याम अर सिपियु आइओ आइओ डिभाइसेस आर एक्सट्रिमली स्लो। यहाँ यो यहाँ अलिकति मिस्टेक भएछ, मैले मिलाएर compared to CPU, IO devices are extremely slow. If the CPU had to wait for peripheral IO to complete before carrying on them, the CPU is going to spend a good deal of its doing nothing. भन्नु खोजेको के भने, यदि सिपियुले आइओ डिभाइसेससँग चाहिँ डाइरेक्टली कम्युनिकेट गर्ने हो भने सिपियुले चाहिँ त्यो डाटाहरू लिनको लागि अथवा डाटाहरू को लागि चाहिँ धेरै वेट गर्नुपर्ने हुन्छ, त्यसको सट्टामा चाहिँ देयर इज अ इन्टरमिडिएट डिभाइसेस बिट्विन डिभाइस बिट्विन आइओ डिभाइस एन्ड सिपियु, जसलाई चाहिँ हामी भन्छौँ आइओ कन्ट्रोलर भन्छौँ है। अब आइओ, अब सिपियुले आइओ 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 भनेको इनपुट लिनु पऱ्यो अथवा आउटपुट प्रोभाइड गर्नु पऱ्यो भने त्यो को मार्फत गर्छ, आइओ कन्ट्रोलर मार्फत गर्छ यहाँ अरे त। ल एउटा सानो इक्जाम्पल छ, द प्रोसिडर फर पर्फर्मिङ एन आइओ रिक्वेस्ट इनपुट अर आउटपुट द सिस्किम इज सेम इज एज फलो, सिपियु सेन्ड्स आइओ रिक्वेस्ट इन्फर्मेसन टु द आइओ कन्ट्रोलर, दिस इज युजली डन बाई ह्याभिङ आइओ कन्ट्रोलर्स रजिस्टर एक्सेसिबल टु द सिपियु, भनेको सिपियुले त्यो कन्ट्रोलरभित्र भएका रजिस्टरहरूसँग चाहिँ रजिस्टरहरूलाई चाहिँ सजिलै एक्सेसिबल गर्न एक्सेस गर्न सक्छ, र त्यो रजिस्टरमा उसले सर्टेन डाटाहरू राखेर चाहिँ आइओ रिक्वेस्टहरू गर्छ, अनि कन्ट्रोलर त्यसपछि कन्ट्रोलरले रेस्पोन्सिबिलिटी दिन्छ त्यो आइओको लागि फर द आइओ रिक्वेस्ट। फर इक्जाम्पल अन डिस्क रिड द कन्ट्रोलर विल बी रेस्पोन्सिबल फर मुभिङ द आर्म टु द एप्रोप्रिएट सिलिन्डर, डाटा एराइभिङ फ्रम द डिस्क विल बी बफर्ड इन द कन्ट्रोलर इन्टरनल मेमोरी एन्ड द एन्ड देन बाई द प्रोसेस अफ डाइरेक्ट मेमोरी एक्सेस द डाटा इज ट्रान्सफर टु द ऱ्याम। यो चाहिँ हार्ड डिस्कबाट रिड गरेको प्रोसेस भनेको है, जस्तै हामीलाई थाहा छ नि हार्ड डिस्क भनेको त एकदम मेकानिकल पार्ट हुन्छ, त्यसमा मुभिङ पार्टहरू हुन्छ, त्यो हामीले कम्प्युटरहरू खोल्दाखेरि पनि ख्यारेर कराउँछ नि, त्यसमा मेकानिकल पार्टहरू हुन्छ। अब सिपियुले हार्ड डिस्कबाट केही डाटा लिनु पऱ्यो भने, डाटा रिड गर्नु पऱ्यो भने त्यो रिक्वेस्ट चाहिँ आइओ कन्ट्रोलरलाई दिन्छ, अनि आइओ कन्ट्रोलरले के हुन्छ अन द बिहाफ अफ सिपियु त्यो
अब हार्ड डिस्कमा त के हुन्छ सिलिन्डर्सहरू हुन्छ, त्यो ट्र्याक हुन्छ, सेक्टर हुन्छ, त्यो एप्रोप्रिएट ट्र्याक सेक्टरमा को लोकेसन खोजेर अनिखेरि डाटा रिड गरेर बफरिङ गर्छ, र बफरिङ गरिसकेपछि डिएमए भन्ने हुन्छ। यो डिएमए भनेको चाहिँ हाम्रो च्याप्टर सिक्समा छुट्टै पढ्नै पर्छ। डिएमए भनेको डाइरेक्ट मेमोरी एक्सेस। डाइरेक्ट मेमोरी एक्सेस भनेको ट्रान्सफर अफ डाटा विदाउट युजिङ सिपियु, सिपियुको इन्भल्भमेन्ट बिना हुने डाटा ट्रान्सफरलाई चाहिँ हामी डिएमए भन्छौँ। त्यो डिएमए हामीले पछि पढ्छौँ नै पनि। र डिएमए थ्रु चाहिँ के हुन्छ भने त्यो डाटा चाहिँ सिपियुलाई प्रोभाइड हुन्छ। यसरी चाहिँ आइओ कन्ट्रोलरले काम गर्छ। यो आइओ कन्ट्रोलरको मेकानिजम किबोर्डको केसमा पनि यही हो, अथवा अरू इनपुट डिभाइसको केसमा पनि यस्तै मेकानिजम हुन्छ। आइओ कन्ट्रोलर थ्रु नै सिपियुले काम गर्छ। सरी, आइओ कन्ट्रोलर र माइक्रो कन्ट्रोलर भनेको एउटै हो? होइन, फरक हो। आइओ कन्ट्रोलर भनेको चाहिँ इट इज स्पेसिफिकल्ली युज फर इनपुट आउटपुट पर्पज बिट्विन सिपियु एन्ड आइओ डिभाइसेस। है, माइक्रो कन्ट्रोलर भनेको चाहिँ के हो भने इट इज अ प्रोसेसर इनसाइड द इम्बेडेड डिभाइस। यसरी बुझ्ने, माइक्रो कन्ट्रोलर भनेको चाहिँ मैले हिजो बनाएको थिएँ नि, जस्तै इम्बेडेड डिभाइसेसहरूकोमा हुने प्रोसेसरहरूलाई चाहिँ हामी माइक्रो कन्ट्रोलर भन्छौँ। जस्तै रेफ्रिजरेटर, यो मोडेमहरूमा हुने प्रोसेसरलाई चाहिँ हामी माइक्रो कन्ट्रोलर भन्छौँ। कन्ट्रोलर भनेको चाहिँ एउटा इन्टरमिडिएट डिभाइसेस मात्र हो। आइओ कन्ट्रोलर भनेको चाहिँ इन्टरमिडिएट डिभाइसेस मात्र हो, अरू केही होइन। र बुझ्यो नि आइओ कन्ट्रोलरको रोल, बुझेको बुझेन भने त इन्टरमिडिएट रोल बिट्विन सिपियु एन्ड आइओ डिभाइसेस। ल, अब हामी जाउँ हार्डवेयर आर्किटेक्चर। है, आज हार्डवेयर आर्किटेक्चरको चाहिँ मेजर प्रोपर्टी के छ भने, हार्डवेयर आर्किटेक्चरको चाहिँ मेजर प्रपर्टी के छ भने, मैले अहिले माथि डेफिनेसनमा पनि देखाइसकेँ, त्यहाँ चाहिँ सेपरेट, देयर इज अ सेपरेट लोकेसन फर मेमोरी के प्रोग्राम एज वेल एज डाटा। ओके, यहाँ मैले एउटा कल आयो है त, ल ठिक छ, म कन्टिन्यू गर्छु। हजुर सर, यो भन न्युमेन आर्किटेक्चर भने चाहिँ आइफोनको जस्तो हो कि क्या? होइन, भन न्युमेन भनेको हामीले युज गर्ने कम्प्युटरको आर्किटेक्चर हो अहिले। अनि त्यो सेपरेट ऱ्याम रोम भन्थ्यो भन्ने वाला, होइन होइन, अब त्यसलाई अलिकति ऱ्याम रोम त प्राइमरी हाम्रो उसमा पनि हुन्छ, यो कम्प्युटरमा पनि ऱ्याम रोम हुन्छ त, होइन? एन्ड्रोइड डिभाइसेसमा पनि ऱ्याम रोम हुन्छ कि हुँदैन? हुन्छ नि। अनि त्यसमा चाहिँ उमा भन्यो रोमहरू त सेपरेट हुँदैन, सबै सिङ्गल मेमोरी भनेर भन्नुभयो नि त। जस्तै यस्तो हुन्छ, मोबाइलको चाहिँ अलिकति फरक हुन्छ, होइन? पर्सनल कम्प्युटर, जुन कम्प्युटरको आर्किटेक्चर चाहिँ, कम्प्युटरको आर्किटेक्चर र हाम्रो ऊ छ नि के अरे मोबाइलको आर्किटेक्चर चाहिँ अलिकति फरक छ। र तिमीले भनिहाल्यो, म अलिकति त्यो क्लियरिफाई गर्छु है त। जस्तै कम्प्युटरमा दुई प्रकारको हुन्छ, यहाँ हेर त, रोम भन्नाले त्यसको चाहिँ हार्ड डिस्क जस्तो काम गर्छ, यो उसमा उसमा के भन्छ हाम्रो के भन्छ मैले एक्ज्याक्ट भने, अब मोबाइलमा चाहिँ के हुन्छ भने हामीसँग जुन 16 GB अथवा 32 GB भन्छ नि त्यो स्टोरेज, 16 जस्तै 8 GB ऱ्याम अथवा के अरे 4 GB ऱ्याम, 16 GB अथवा 64 GB स्टोरेज भन्छ नि, त्यो चाहिँ के हो भने ऱ्याम भनेको चाहिँ ऱ्याम नै हो, जुन हाम्रो कम्प्युटरमा जसरी ऱ्याम भन्छौँ नि, त्यो 16 GB भनेको चाहिँ रोम हो फेरि, जुन त्यो स्टोरेज हुन्छ नि। त्यो ऱ्यामको काम भनेको चाहिँ जुन एप्सहरू हामीले रन गर्छौँ नि, त्यो एप्सहरू चाहिँ आएर बस्ने हो मेमोरीमा। र रोम भनेको चाहिँ जुन अपरेटिङ सिस्टमहरू, जेनरली जस्तै हाम्रो 64 GB स्टोरेज छ भने पनि त्यो 64 GB नै हामीलाई एभाइलेबल हुन्छ? हुँदैन। त्यो 64 GBमा सर्टेन पोर्सन चाहिँ के हुन्छ, अपरेटिङ सिस्टम भनेको एन्ड्रोइड सिस्टमले लिएको हुन्छ। त्यही भएर जुन हाम्रो कम्प्युटरमा चाहिँ सेकेन्डरी स्टोरेजको रूपमा चाहिँ हार्ड डिस्क युज भएको हुन्छ है, तर मोबाइल डिभाइसेसमा चाहिँ सेकेन्डरी स्टोरेजको रूपमा चाहिँ के हुन्छ, रोमलाई लिएको हुन्छ, जुन रोम हुन्छ नि जसमा चाहिँ अपरेटिङ सिस्टम बसेको हुन्छ। मेजर डिफरेन्स त्यति नै हो, तर त्यसलाई पनि हामीले भन्युमन आर्किटेक्चरकै रूपमा लिनुपर्छ, त्यो चाहिँ हार्डवेयर आर्किटेक्चर त्यसलाई मान्नु, त्यसलाई मानिँदैन।
मानिँदैन सेपरेट छ नि त, अनि त्यही भएर सोधेको होइन सेपरेट यस्तो हो, सेपरेट त हाम्रो यसमा पनि हुन्छ, यसमा पनि मेमोरी कस्तो भने यसमा पनि हार्ड डिस्क छैन, हजुर हार्ड डिस्क, हार्ड डिस्क त छ नि, हार्ड डिस्कमा अपरेटिङ सिस्टम लोड हुने हो नि, कम्प्युटर कम्प्युटरको वर्किङ मेकानिजम थाहा छ कि छैन मलाई भन त ल, कम्प्युटरको अपरेटिङ सिस्टम कहाँ बसे हुन्छ त्यो लोकल डिक्सीमा नर्मली हो सीमा बसेको हुन्छ, त्यो कम त्यो सीमा बसेको हुन्छ, तर कम्प्युटर रन हुँदाखेरि जस्तै हामीले कम्प्युटर अथवा ल्यापटप अन गर्दाखेरि त त्यो बुट हुँदाखेरि त त्यो कहाँ आएर बस्ने हो, अपरेटिङ सिस्टम कहाँ आएर बस्ने हो, ऱ्याममा आएर बस्ने हो त्यस्तै कुरा हुन्छ, जस्तै मोबाइलमा पनि मोबाइल त 24 आवर अन हुन्छ होइन, 24 आवर अन हुन्छ, त्यही भएको हुनाले त्यो मोबाइलको अपरेटिङ सिस्टम रोममा लोड हुन्छ र जुन अपरेटिङ सिस्टमको सर्टेन पार्ट त जहिले पनि ऱ्याममा पनि हुन्छ त्यो के भन्छ मोबाइलमा, अनि फेरि जुन जुन एपहरू हामीले लोड गर्छौँ त्यो पनि के भन्छ ऱ्याममा हुन्छ, त्यही भएर त्यसलाई हार्डवेयर आर्किटेक्चर मानिँदैन, किनभने रोमलाई जुन हाम्रो स्टोरेजलाई चाहिँ हामीले के मान्नुपर्छ सेकेन्डरी स्टोरेज मान्नुपर्छ र ऱ्यामलाई चाहिँ हामीले त्यसलाई प्राइमरी स्टोरेज मान्नुपर्छ, त्यो कन्फ्युजन हुने केस छ, तर हामीले पनि ल्यापटपलाई 24 घन्टा अन गऱ्यौँ भने मोबाइलै जस्तो त भयो, मोबाइल यसमा पनि के हुन्छ अपरेटिङ सिस्टम हार्ड डिस्कमा बसेको हुन्छ र यसमा पनि अपरेटिङ सिस्टमको सर्टेन पोर्सनहरू चाहिँ के हुन्छ ऱ्याममा आएको हुन्छ, त्यही नै हो हार्डवेयर आर्किटेक्चरको मेजर कन्सेप्ट भनेको चाहिँ के छ भने प्राइमरी मेमोरीको कन्सेप्ट हो, के कुरा बुझ है, हामीले मोबाइलमा दुईवटा स्टोरेज देख्छौँ त्यो त्यो भन्युमन आर्किटेक्चर होइन, हामीले कसरी डिफ्रेन्सिएट गर्ने भने चाहिँ प्राइमरी मेमोरी नै दुईवटा हुने कि कुरा बुझ है, प्राइमरी मेमोरी नै दुईवटै हुने हार्डवेयर आर्किटेक्चरमा, भन्युमन आर्किटेक्चरमा चाहिँ प्राइमरी मेमोरी नै एउटै हो, एउटा हो, भन्न खोजेको के भने भन्युमन आर्किटेक्चरमा चाहिँ सिङ्गल ऱ्याम हुन्छ अथवा सिङ्गल प्राइमरी मेमोरी हुन्छ, जुन मेमोरीमा सेक्सन छुट्याएको हुन्छ जसमा चाहिँ प्रोग्राम पनि स्टोर हुन्छ डाटा पनि स्टोर हुन्छ, सेपरेट सेपरेट सेक्सनमा चाहिँ के हुन्छ डाटा र प्रोग्राम स्टोर हुन्छ, हार्डवेयर आर्किटेक्चरमा चाहिँ के हुन्छ भने प्राइमरी मेमोरी नै दुईवटा हुन्छ, डाटाको लागि छुट्टै प्राइमरी मेमोरी, त्यसै गरी प्रोग्रामको लागि छुट्टै प्राइमरी मेमोरी र त्यसमा पनि के हुन्छ सेकेन्डरी स्टोरेज हुन्छ है, त्यो त्यो डिफ्रेन्सिएसन कुरा क्लियर भयो कि भएन भने त भयो सर ल यहाँ त प्राइमरी प्राइमरीको मेमोरीको कुरा हो क्या, त्यो दुईवटा मेमोरी हुन्छ भन्ने भन्दा पनि प्राइमरी मेमोरी चाहिँ दुईवटा हुने र एउटा भन्ने कुरा हो, हाम्रो मोबाइल डिभाइसेस ल्यापटपहरू पर्सनल कम्प्युटरमा एउटा प्राइमरी मेमोरी एउटा प्राइमरी के अरे सेकेन्डरी मेमोरी हुन्छ, त्यही त्यही भन्न खोजेको ल ठिकै छ ल, अब हामी जाउँ हार्डवेयर आर्किटेक्चरको बारेमा, हार्डवेयर आर्किटेक्चरमा अरू कुरा सबै सेम हो, इनपुट सब सिस्टम मेमोरी सब सिस्टम सबै कुरा सेम हो, तर मेजर डिफ्रेन्स भनेको देयर इज अ सेपरेट प्राइमरी मेमोरी फर डाटा एज वेल एज इन्स्ट्रक्सन, र त्यो अब सेपरेट मेमोरी भइसकेपछि त्यहाँ चाहिँ के हुन्छ भने सिपियुभित्र डाटा ट्रान्सफरको लागि बसेसहरू हुन्छ, यहाँ के भनिएको छ भने इट हेज सेपरेट डाटा एन्ड इन्स्ट्रक्सन बसेस, यो बस चाहिँ मैले भोलिको क्लासमा पढाउँछु है, बस भनेको चाहिँ सेट अफ वायर्स विच ट्रान्सफर्स इन्फर्मेसन फ्रम वान कम्पोनेन्ट टु एनदर, अब बसहरू तिन प्रकारको हुन्छ, डाटा बस, अब कन्ट्रोल बस, मेमोरी बस हुन्छ, त्यो हामी हेरौँला त्यो चाहिँ उसमा पनि पढायो होला, एलाउ ट्रान्सफर्स टु बी पर्फर्म सिमल्टेनियसली अन बोथ बोथ बस भनेको के भयो भने भन्युमन आर्किटेक्चरमा चाहिँ सिङ्गल मेमोरी हुन्छ जसमा चाहिँ डाटा पनि स्टोर हुन्छ प्रोग्राम पनि स्टोर हुन्छ, जसले गर्दाखेरि डाटा ट्रान्सफर हुँदाखेरि सिरियल्ली हुनुपर्छ क्या, आइदर प्रोग्राम एकचोटि अथवा प्रोग्राम ट्रान्सफर भइसकेपछि डाटा अथवा डाटा ट्रान्सफर भइसकेपछि प्रोग्राम पाले पालो हुन्छ, तर भन्युमन के अरे हार्डवेयर आर्किटेक्चरमा चाहिँ सेपरेट बस र सेपरेट मेमोरी भएको हुनाले चाहिँ एकैचोटि सिपियुले डाटा पनि रिड गर्न सक्छ प्यारलली क्या, प्यारलली डाटा र प्रोग्राम प्यारलली रिड गर्न सक्छ, ल त्यही भनेको कुराको हो ल, अनि यो मैले लाइन बाई लाइन पढ्दिनँ, मैले यो यसको म त्यही डिस्क्रिप्सन मैले भने भनेकै कुरा छ यसमा सर, क्यास मेमोरी भन्ने क्यासको मैले भन्छु, मैले क्यासकै आउँछ है यहाँ, क्यास क्यासको कुरा यहाँ छ अहिले, यहाँ यहाँ टपिकै छ क्यास मेमोरी है, ल यो यति भनिसक्यो नि म क्यासको कुरा गर्छु, यहाँ क्यासको टपिकै छ,
हार्वर्ड आर्किटेक्चरमा चाहिँ दुईवटा मेमोरी सिस्टम हुन्छ भन्नु खोजेको, इट इज पोसिबल टु हेभ सेपरेट मेमोरी सिस्टम फर हार्वर्ड आर्किटेक्चर एज लङ एज डाटा एन्ड इन्स्ट्रक्सन क्यान बी फेड इन एट द सेम टाइम देन इज डज नट म्याटर. भन्नु खोजेको के भने दुईवटा मेमोरी सपोर्ट गर्छ, तर दुईवटा मेमोरी सपोर्ट नभए पनि दुईवटा मेमोरी नभए पनि यदि डाटा र प्रोग्राम एकैचोटि फेड गरिन्छ भने त्यसलाई हार्वर्ड आर्किटेक्चर भनिन्छ क्या. एज लङ एज डाटा एन्ड इन्स्ट्रक्सन क्यान बी फिड इन द सेम टाइम भन्नु खोजेको, डाटा र इन्स्ट्रक्सन सेम टाइम फिड गरिन्छ भने त्यसलाई पनि हामी हार्वर्ड आर्किटेक्चर भन्न सक्छौँ. ल यहाँ हेर्दै जाउँ, अथवा क्यासबाट लिएर कुनै कुनै डाटा चाहिँ क्यासबाट लिने र प्रोग्राम चाहिँ मेमोरीबाट लिने मेकानिजम छ भने पनि त्यसलाई हामी हार्वर्ड आर्किटेक्चर भन्न सक्छौँ भन्नु खोजेको. ल अनि अर्को कुरा, हार्वर्ड आर्किटेक्चरमा चाहिँ के छ भने है एउटा प्रब्लम के छ भने हार्वर्ड आर्किटेक्चर चाहिँ डाटा र प्रोग्राम सेपरेट गर्छ र डाटा छुट्टै मेमोरीमा प्रोग्राम छुट्टै मेमोरीमा राख्छ. तर सर्टेन प्रोग्रामहरू के हुन्छ भने सर्टेन प्रोग्रामहरूले प्रोग्राम र प्रोग्राम कोडभित्रै डाटा कम्बाइन गरेको हुन्छ जसले गर्दाखेरि त्यो सेपरेसन गर्न गाह्रो हुन्छ. जस्तै कम्पाइलरहरू यहाँ भनेछ कम्पाइलर जेनरली इम्बेड डाटा लिटरल पुट्स विद इन द कोड एन्ड इट इज अफन नेसेसरी टु बी एबल टु राइट एन्ड टु द इन्स्ट्रक्सन मेमोरी स्पेस फर इक्जाम्पल इन द केस अफ सेल्फ मोडिफाइङ कोड. है भन्न खोजेको सर्टेन सफ्टवेयरहरूले चाहिँ कोडमै डाटा इम्बेड गरे हुन्छ. त्यही भएर जस्तै प्रोग्राम इन्स्ट्रक्सनहरू राइट गर्दाखेरि चाहिँ त्यो डाटा पनि त्यही लोकेसनमा रिड गरेर राइट हुने चान्सेसहरू हुन्छ जसले गर्दा चाहिँ हार्वर्ड आर्किटेक्चर चाहिँ सर्टेन सफ्टवेयरको लागि चाहिँ के भन्छ इम्प्र्याक्टिकल हुन्छ भन्नु खोजेको है. अब हामी जाउँ क्यास मेमोरी है. त त्यो क्यास अहिले कसले सोधिसकेको थियो हामी क्यास मेमोरी. क्यास मेमोरीको कन्सेप्ट चाहिँ यो दुइटै आर्किटेक्चरमा हुन्छ तर यसको पनि युजेसहरू. पहिला क्यास भनेको के बुझौँ है त, कसैलाई थाहा छ क्यास मेमोरी भनेको? क्यास त सुनेको हो ल भन त. र्यामको स्पिड र रेजिस्टरको स्पिड मिलाउनलाई चाहिँ बिचमा क्यास बस्छ. हो ल मेन त्यही नै हो. रजिस्टरको स्पिड भन्दा पनि सिपियुको स्पिड र प्रोसेसिङ स्पिड र मेमोरीको स्पिड डिफ्रेन्ट हुन्छ. मेमोरी रिलेटिभली स्लो नै हो त्यो मेमोरी. अब के हुन्छ भने प्रोग्राम एक्जिक्युसन गर्दाखेरि सिपियुले बारम्बार मेमोरीबाट डाटा ल्याउनु पर्ने हुन्छ किनभने प्रोग्राम त हाम्रो मेमोरीमा स्टोर हुन्छ अनि मेमोरीबाट पनि वान बाई वान इन्स्ट्रक्सनहरू उसले रिड गर्ने हो. अब त्यो रिड गर्दाखेरि सिपियुको स्पिड हाई हुन्छ, मेमोरीको स्पिड अथवा प्राइमरी ऱ्यामको स्पिड स्लो हुन्छ जसको कारणले पर्फर्मेन्स डिग्रेड हुन्छ. त्यो पर्फर्मेन्स डिग्रेडेसनको लाई चाहिँ कन्ट्रोल गर्नको लागि देयर इज अ इन्टरमिडिएट मेमोरी बिट्विन ऱ्याम एन्ड सिपियु जसलाई चाहिँ हामी क्यास भन्छौँ. क्यास पनि दुई प्रकारको हुन्छ, एल वान क्यास र एल टू क्यास भन्छ है. लेभल वान क्यास र लेभल टू क्यास भन्छ. लेभल वान क्यास भनेको सिपियुभित्रै हुन्छ, भनेको सिपियु चिपभित्रै हुन्छ. एल टू क्यास भनेको चाहिँ सिपियु र मेमोरी भित्र बिचमा हुन्छ, बाहिर जोस्. एल टू क्यास भनेको चाहिँ सिपियुभन्दा बाहिर हुन्छ. र क्यासको मेजर काम भनेको चाहिँ के भने कुनै प्रोग्राम रन गर्दैछ भने त्यो प्रोग्रामको रिलेटेड डाटा के त्यो प्रोग्राम रिलेटेड डाटाहरू चाहिँ इन्टरमिडिएटली क्यासमा बस्छ अनि डाटा रिड गर्दाखेरि क्यासबाट चाहिँ लिन्छ जसले गर्दा चाहिँ सिपियुको पर्फर्मेन्स चाहिँ त्यति डिग्रेड हुँदैन. अब क्यास चाहिँ दुइटै आर्किटेक्चरमा युज हुन्छ, हार्वर्ड आर्किटेक्चरमा पनि युज हुन्छ, भनिमन आर्किटेक्चरमा पनि युज हुन्छ. तर युजेसको सिनारियो चाहिँ फरक हुन्छ है. यही भनेको छ भन्युमन आर्किटेक्चरमा चाहिँ के हुन्छ भने युनिफाइड क्यास हुन्छ. युनिफाइड क्यास भनेको प्रोग्राम प्लस प्रोग्रामले युज गर्ने डाटा पनि सेम क्यासमा हुन्छ. तर हार्वर्ड आर्किटेक्चरमा चाहिँ के हुन्छ भने युनिफाइड क्यासले राम्रोसँग काम गर्दैन किनभने भन्युमन आर्किटेक्चरमा चाहिँ हामीसँग सेपरेट डाटा बस्छ र सेपरेट इन्स्ट्रक्सन बस्छ जसले गर्दाखेरि चाहिँ युनिफाइड क्यासले युनिफाइड क्यास युज गरेर त्यति पर्फर्मेन्स त्यसको राम्रो हुँदैन. त्यही भएर त्यसमा पनि के गरिन्छ भने डाटा क्यास र इन्स्ट्रक्सन क्यास भनेर छुट्टै युज गरिन्छ. त्यही भनेको छ है त यहाँ आएर एट हायर क्लक स्पिड क्यासेस आर युजफुल एज द मेमोरी स्पिड इज प्रोपोर्सनली स्लोअर. हार्वर्ड आर्किटेक्चर टेन्स टु टार्गेटेड एट
हायर पर्फर्मेन्स सिस्टम सो क्यास आर नियरली अलवेज युजफुल इन स सिस्टम भनेको मैले भनिहालेँ हार्बर आर्किटेक्चर भनेको हायर पर्फर्मेन्स सिस्टममा युज गरिन्छ किनभने त्यो रिलेटिभली फास्ट हुन्छ त्यही भएर क्यासहरू पनि युज गरिन्छ यो हार्बर सिस्टममा भन्युमन आर्किटेक्चरमा पनि क्यास युज गरिन्छ भन्युमन आर्किटेक्चर पनि क्यास युज गरिन्छ तर भन्युमन आर्किटेक्चरमा चाहिँ युनिफाइड क्यास युज गरिन्छ मैले अनि भनिहालेँ विच स्टोर्स बोथ द प्रोपोर्सन अफ इच इन द क्यास इज भेरिएबल भनेको कति प्रोपोर्सन चाहिँ डाटा युज गर्ने कति चाहिँ इन्स्ट्रक्सनको लागि युज गर्ने त्यो चाहिँ भेरिएबल हुन्छ भन्न खोजेको हो ल यहाँ र क्यासेस फर हार्बर आर्किटेक्चर आर भेरी युजफुल सच अ सिस्टम वुड हेभ सेपरेट क्यासेस फर इच बस ट्राइङ टु युज अ सेयर क्यास अन हार्बर आर्किटेक्चर वुड बी अ भेरी इनइफिसियन्ट सिन्स द ओन्ली वान बस क्यान बी फेड एट द टाइम मैले अनि यो भनेकै कुरा हो हार्बर आर्किटेक्चरमा चाहिँ दुइटा बस भएको हुनाले चाहिँ दुइटा क्यास भनेको डाटा क्यास चाहिँ युज गरिन्छ क्यासको कुरा बुझ्यो बुझेन भन त क्यासको म एउटा सानो इक्जाम्पल दिउँ है त क्यासको युजेसको सिनेरियो दिउँ है त अझ अझ क्लियर हुन्छ यो यहाँ यहाँ लेखेको कुरा छँदैछ सपोज कतिको कम्प्युटर गेम खेल्ने गरिरहेछ भने त तिमीले कम्प्युटर गेम खेल्ने गरे होला नि कम्प्युटर गेम कुनै गेम त 50-60 GB पनि हुन्छ त्यो गेमहरू त्यति सोफिस्टिकेटेड हाई ग्राफिक्सहरू एकदमै हाई हुन्छ तिनीहरूको होइन गेमहरूको साइजहरू धेरै नै हुन्छ र एउटा कन्सेप्ट के हुन्छ भने जुन सफ्टवेयरहरू हामीले रन गर्दैछौँ त्यो सफ्टवेयर चाहिँ सबै केमा आउनुपर्छ ऱ्याममा आउनुपर्छ त्यो ऱ्याममा आउनु सम्भव छैन सिपियुभित्र सबै गेम एकैचोटि पनि अट्दैन अट्छ अट्दैन नि सिपियुभित्र रजिस्टरमा त एकैचोटि आउने होइन त्यही भएर जुन गेमको जस्तै गेमको पनि स्टेज हुन्छ मानव म स्टेज वानमा छु भने त्यो स्टेज वानको मात्रै पहिला प्राइमरी मेमोरीमा लोड हुन्छ फेरि स्टेज वानको पनि के हुन्छ सर्टेन पोर्सन जुन चाहिँ करेन्टली छ हामी जुन इङ्गेज छौँ हामी त्यो इङ्गेज पार्टको सर्टेन कोडहरू चाहिँ फेरि केमा आएर बस्छ क्यासमा भएर बस्छ अनि जुन सिपियुले नेक्स्ट चाहिने हो जुन इन्टरमिडिएट इमिडिएटली चाहिने डाटाहरू चाहिँ के हुन्छ भने त्यो क्यासमा आएर बसिसक्छ र जसले गर्दाखेरि चाहिँ त्यो गेम चाहिँ के हुन्छ स्मुथली रन हुन्छ सफ्टवेयरको केसमा पनि त्यही नै हुन्छ अब सफ्टवेयरहरू चाहिँ अब 4 GB 10 GBसम्मको सफ्टवेयरहरू हुन्छ त्यो सफ्टवेयरहरूको सर्टेन पोर्सनहरू ऱ्याममा आएर बस्छ अब ऱ्याममा भएको पोर्सन पनि सबै एकैचोटि चाहिँदैन र इमिडिएट पोर्सन इमिडिएट कोडहरू जुन चाहिँ सिपियुलाई चाहिन्छ त्यो चाहिँ क्यासमा आएर बस्छ अहिले क्यासबाटै के हुन्छ धेरै जस्तो सिपियुले डाटाहरू लिइरहेको हुन्छ त्यो त्यो भनेको त्यो गरी क्यास राखिसकेपछि के हुन्छ भने पर्फर्मेन्स ग्याप चाहिँ कम हुन्छ स्पिड ग्याप कम हुन्छ ल एनि क्यासको युज है ल अब मैले क्यास यति नै पढाएँ है आज अब भोलिको क्लासमा चाहिँ मैले यो अब यो माइक्रोप्रोसेसर बेस सिस्टम भनेको आजै पढेको कुराहरू रिपिट हुन्छ भोलि यो रजिस्टरहरूको बारेमा अलिकति पढाउँछु अनि हाम्रो युनिट वान चाहिँ भोलि सक्ने अब आज नसक्ने है त हुन्छ ल केही आजको क्लासको केही क्वेसन छ भने मलाई सोधिहाल यसको रेकर्डिङ हजुर फाइल म राखिदिन्छु अझै यो जेनरलमा हुन्छ यो टिमको जेनरलभित्र फाइल्समा हुन्छ यो हेर्दै गर्नु है त यो युनिट वानको कम्प्लिट टपिकहरू छ यसमा सबै भन्युमन आर्किटेक्चर इक्जाम्पल भनेको हाम्रो अहिलेको कम्प्युटर हामीले युज गर्ने कम्प्युटरहरू भन्युमन आर्किटेक्चर हो सर अनि हार्वर्ड आर्किटेक्चरमा चाहिँ कुनै डिभाइसेसहरू बनेको छैन कुनै डिभाइसेसहरू बनेको छ होइन त यहाँ त्यहाँ माथि पनि भनिन्छ हाई पर्फर्मेन्स सिस्टम भनेर भनिएको छ हाई पर्फर्मेन्स सिस्टम भन्नाले जस्तै सुपर कम्प्युटरहरू अथवा साइन्टिफिक पर्पजको लागि डिजाइन गरेका कस्टम कम्प्युटरहरू कस्टम कम्प्युटर हजुर प्लेनहरूमा चाहिँ कुन आर्किटेक्चर युज हुन्छ प्लेनहरूको सिस्टममा प्लेनहरूमा पनि यस्तो हुन्छ हाइब्रिड सिस्टमहरू हुन्छ त्यहाँ होइन प्लेनहरू प्लेनहरूमा चाहिँ कस्तो भने यही नै सिस्टम भन्ने हुँदैन त्यहाँ हाइब्रिड कम्प्युटरहरू युज हुन्छ एरोप्लेनहरू यो जहाजहरूमा चाहिँ के हुन्छ भने त्यहाँ एनालग पार्टहरू पनि हुन्छ त्यसै गरी डिजिटल पार्टहरू पनि हुन्छ त्यसमा हाइब्रिड कम्प्युटरहरू युज गरिन्छ जुन चाहिँ कस्टमाइज हो है र हार्बर आर्किटेक्चर भनेको बेसिकली हाई पर्फर्मेन्स सिस्टम भनेको जस्तै सर्भरहरूमा सर्भरहरू डाटा सेन्टरहरू सुपर कम्प्युटरहरू चाहिँ त्यो चाहिँ जेनरली हार्बर आर्किटेक्चरमा चाहिँ बेसी हुन्छ
तर अघि तपाईँले हार्वर्डको डिमेरिट भन्नुभएको थियो नि डाटा इम्बेड हुन्छ भनी डिमेरिट के मात्र होइन यसलाई म भन्छु डिमेरिट भनेको एउटा चाहिँ कस्तो भने सर्टेन सफ्टवेयरहरू जुन सफ्टवेयरहरूले चाहिँ प्रोग्राम र डाटा चाहिँ इम्बेड गर्छ प्रोग्राम र डाटा कम्बाइन गर्छ त्यस्तो सफ्टवेयरहरूलाई चाहिँ हार्डवेयर आरटिएस चाहिँ युजफुल हुँदैन भन्नु खोजेको मैले जस्तै कम्पाइलर इक्जाम्पल दिएको थिएँ मैले कम्पाइलरमा चाहिँ के हुन्छ भने कम्पाइलर भनेको सफ्टवेयर हो कम्पाइलरले कोडभित्रै डाटाहरू इम्बेड गरेको हुन्छ र हार्डवेयर आरटिएसमा चाहिँ के हुन्छ इम्बेड भनेको चाहिँ कम्बाइन गर्ने हो क्या इम्बेड भनेको कम्बाइन गर्ने हो प्रोग्राम डाटा र इन्स्ट्रक्सन चाहिँ कम सँगसँगै भएको हुनाले त्यो कम सर्टेन सफ्टवेयरहरू चाहिँ हार्डवेयर हार्डवेयर आर्किटेक्चरमा चाहिँ राम्रोसँग रन हुँदैन भन्नु खोजेको हो कि अनि अर्को यसको अर्को डि अर्को प्रोग्रामलाई मेसिन लेभलमा लानु पर्यो भने त्यो सफ्टवेयरको हेल्पले हुन्छ कि मान्छेले नै गर्नुपर्ने हुन्छ त्यो त सफ्टवेयरले हो नि कम्पाइलर भन्ने सफ्टवेयर हुन्छ जस्तै हाम्रो थ्री लेभलको ल्याङ्ग्वेज हुन्छ हायर लेभल ल्याङ्ग्वेज त्यसै गरी एसएमई ल्याङ्ग्वेज मेसिन ल्याङ्ग्वेज यहाँ है त अनि हायर लेभल ल्याङ्ग्वेज जस्तै सी प्रोग्रामिङ गऱ्यौँ नि हामीले सी प्रोग्रामिङ गर्दाखेरि सी प्रोग्रामिङ त हामीले रिड गर्ने फर्ममा हुन्छ त्यसलाई चाहिँ कम्पाइलरले एसेम्ब्ली कोडमा कन्भर्जन गर्छ एसेम्ब्ली भनेको हामीले एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामहरू पढ्दैछौँ एसेम्ब्ली प्रोग्राममा कन्भर्ट गर्छ अनि त्यसमा चाहिँ एसेम्बलर भन्ने हुन्छ एसेम्बलरले चाहिँ के गर्छ भने त्यो एसेम्ब्ली कोडलाई फेरि मेसिन कोड भनेको बाइनरी 01 अल्टिमेटली त हाम्रो प्रोग्राम त के हुन्छ 01 कन्भर्जन हुनुपर्छ भनेपछि टु लेभलको प्रोसेसिङ हुन्छ हाम्रो प्रोग्रामहरू फर्स्टमा चाहिँ त्यसलाई इन्टरमिडिएट कोड भन्छ अथवा एसेम्ब्ली कोडमा कन्भर्जन हुन्छ त्यो इन्टरमिडिएट कोडलाई चाहिँ फेरि अब्जेक्ट कोड भन्छ अब्जेक्ट कोड भन्नाले हाम्रो ह्युमन के भन्छ मेसिन रिडेबल फर्ममा चाहिँ कन्भर्जन हुन्छ त्यही भएर मेन्युअली होइन त्यो सबै अटोमेटिक हुन्छ म्यानुअली सम्भवै छैन नि अहिले अब सुरु सुरुमा चाहिँ म्यानुअली पनि भयो पहिला होइन सर अनि त्यो नासाको एपोलो मिसनमा त ह्यान्डमेडै गरेको भन्ने सुनेको थिएँ मैले त्यो एपोलो मिसन भनेको त अहिले हो 1967 भएको एपोलो मिसन सुरुमा एपोलो मिसन भनेको चाहिँ जुन थाहा छ नि स्पुटनिक भनेर थाहा छ नि रसियाको 1958 उसले पठाएको त्यो पछि सुरु भएको 1960s त यो अहिलेको के भन्छ हाई लेभल ल्याङ्ग्वेज जेनेरेसनै भएको थिएन प्रोग्रामहरू मेसिन ल्याङ्ग्वेजमा लेखिन्थ्यो एसेम्ब्ली ल्याङ्ग्वेज र मेसिन ल्याङ्ग्वेजमा लेखिन्थ्यो त्यो केसमा त त्यो कम्पाइलरहरू पनि डेभलप भइसकेको थिएन म्यानुअल्ली अब्जेक्ट कोडहरूमा अथवा मेसिन कम्प्युटरले रिड गर्ने फर्ममा चाहिँ लेखिन्थ्यो त्यही भएर त त्यो त ट्रु हो नि ठिकै हो नि त्यो त त्यो कुरा डेभलप युज नभएको यो ल ठिक मैले त्यो एन्सर अहिले नै भन्न खोजेको थिएँ त्यो युज किन नभएको भने यो आर्किटेक्चर डेभलप हुँदाखेरि कम्प्युटर हार्डवेयरहरू एकदमै एक्सपेन्सिभ थियो होइन एक्सपेन्सिभ भएको हुनाले मेमोरी दुइटा राख्नु पर्यो र ओभरअल कम्प्युटर सिस्टम चाहिँ एक्सपेन्सिभ भएको हुनाले चाहिँ हार्डवेयर आर्किटेक्चर युज नभएको मेजर रिजन चाहिँ त्यही नै हो भन्यो आर्किटेक्चरमा सिङ्गल मेमोरी भए पुग्यो होइन हार्डवेयर अलिकति लेस कम्प्लेक्स भयो हार्डवेयर आर्किटेक्चरमा चाहिँ दुइटा मेमोरी भयो अलिकति मोर कम्प्लेक्स भयो अनिखेरि एक्सपेन्सिभ पनि भएको हुनाले चाहिँ यो पर्सनल युजमा अथवा कमर्सियल युजमा चाहिँ कम भएको यो हार्डवेयर आर्किटेक्चर होइन खोज्यो भने त मिलिहाल्छ नि त्यो आर्किटेक्चरका डिभाइसेसहरू एक्सपेरिमेन्टल युजको लागि त युज गरिरहेछ नि हामीले डे टु डे भनेको कमर्सियल्ली जुन हामीले मार्केटमा किन्न पाउँछौँ त्यो चाहिँ भन्युमन आर्किटेक्चरमै बेस छ तर साइन्टिफिक पर्पजको लागि कमर स्पेसल पर्पजको लागि पनि अहिले पनि युज हुन्छ हार्डवेयर आर्किटेक्चर जस्तै हाई पर्फर्मेन्स सिस्टम भनेको अब अर्को क्लास सुरु हुन लाग्यो तिमीहरूको पनि अर्को क्लास होला आजलाई यति गरौँ है त मैले रेकर्डिङ त्यहाँ त्यो जेनरलमा बसिहाल्छ है त हामी क्लासेसहरू चाहिँ जस्तै 20 सकेर लास्टको 10 चाहिँ अलिकति इन्टरेक्सन गर्छ है यस्तै भएर त्यो भए चाहिँ पढेको कुरा केही कन्फ्युजन छ भने मैले क्लियरिफाई गर्नु पाउँछु सधैँ यही प्याटर्नमा जान्छौँ है त हामी ओके थ्याङ्क यू सर थ्याङ्क यू